साथीहरु सबैजनालाई गुड मर्निङ। आज चाहिँ म चाहिँ बिहान पनि घर लिप्दैछु। अब लिप्दैछु हैन, लिप्नको लागि माटी मुसेको। यसरी मुस्नुपर्छ हामीहरुको त्यो यसरी। हिजो आमाले लिप्नु भएको थियो, अहिले फेरि फुटेछ। उहाँ त कुकुरले खनेछ। अलि छिना कुकुरहरु छन्। यता चाहिँ गोबर। फेरि अब म चाहिँ घर लिप्छु। यता चाहिँ पेटी भने वरिपरि लिप्नुपर्छ। दुईटा घरको यो अनि फेरि भित्र पनि लिप्नुपर्छ। म तपाईहरुलाई लिपिसकेर भेट्छु। फेरि पेटी चाहिँ लिपिसके, अब भित्र लिप्नु पर्ने हुन्छ। यता पेटी लिपिसके, अब दुईटा कोठा छ, भित्र लिप्छु। साथीहरु मैले चाहिँ घर चाहिँ लिपिसके, त्यही भएर आरु खानु आटेको। के भन्छ रे, घाँसमा उठेर आएको थिएँ। आरु अनि म अस्तिको भन्दा चाहिँ धेरै पाएको छ, मिठो पनि छ अस्तिको भन्दा चाहिँ। त्यही नुहाइधुवाइ पनि गरेँ। अब भात खान्छु। बिहानको भात 10:30 बजी खाँदैछु आमा छोरीले। यता भात छ, यता तिलको अचार, फर्सीको सब्जी, भात। अब भात खान्छु, खत्र भोक लागेछ। अघि आरु खाएँ, आरु खाएर त त्यति त हुँदैछैन, खानुपर्छ। गरममा भातै त्यो हुँदैन। क्या बोल्छ आया काटेको पोल्यो। सो कुखुरा पनि मिट लाउनु आउँदैछ। कता हिँडेको के गाना हो त्यो? बङ्गाली गाना? कता हिँडेको हट भएर बिजुली हाले चम्केको हेर्नु नि। साथीहरु म चाहिँ गाईको सानो गएको शीतलबाट निकाल्नुको लागि। कति बेसी गरम छ। त्यो चाहिँ गाई। म चाहिँ एकछिन बस्छु, जङ्गलको बिचमा बस्छु। साथीहरु मलाई चाहिँ धेरै गरम भयो। जहाँ देख्यो त्यहीँ शीतल, जहाँ देख्छु म त त्यहीँ पुर्लुक पुर्लुक सुत्नु रहेछ। म चाहिँ यहाँ जङ्गलको बिचमा एकछिन बसेको छु। अहिले एकछिनमा मात्रै गाई गोरु सार्छु। घाम पनि अहिले त माथि चाहिँ अलिक चल्कै छ। गाई गोरुहरू पनि गरम हुन्छ नि त, एकछिन त घाँस खाँदैछ शीतलमै। अहिले मात्रै सार्छु, खतरा गरम हुन्छ। बाख्राले मलाई सार भन्दैछ। एउटा दिदीले मलाई यहाँ म शीतलमा बसिरहेको, उसले आएर मलाई के भन्दैछ देखाउँछ। के हेर्नु अरे? हाई भनिदेऊ न सबैलाई। हाई भनिदेऊ हात हिलाएर। हात हिलाएर यो पो त यसरी पो हाई गर्नुपर्छ त। म जुम्रा हेरेर भेट्छु। हाई भनिदेऊ फेरि। हाई फेरि हातले हिलाएर हौ। यतिको चाहिँ हुनुपर्छ। भनिदेऊ टेक्नोलोजी भनिदेऊ। खै म त देख्दिनँ त। ए साथीहरु अब चाहिँ म गाई सार्छु। अलिक बसियो, अहिले गर्न धेरै बेर बसेर फुपूसँग गफ मारे। अब गाई सार्नु पर्ने हुन्छ। र साथीहरु आज पनि म चाहिँ मकैको घाँस काट्नु आएको छु। आमा, म अनि त बहिनी, त आमा छ। आज पनि कति बेसी गरम छ साथीहरु, कति बेसी के भन्नु र। मकै छाट्नु आएको छ हामी चाहिँ गाई गोरुको लागि। साथीहरु आज चाहिँ मेरो दिदीलाई घाँस काट्नु हुँदैछ। साथीहरु अनि खोइ अरु के भन्? अब चाहिँ म दिदीको लागि घाँस काट्दैछ। गाई गोरुको लागि, बाख्राहरूलाई, मम्मी, म, तपाईँ। गरम कतिको छ भन्छु? आमामा ऊ हेर्नु त बादल। आमामामामा यो आज मेरो बहिनीले भ्लग गर्दैछ साथीहरु। हामीको पिच्चीले भ्लग गर्दैछ। हाई भन्दै। यस साथीहरु, म र बहिनी चाहिँ मकै बारीमा लुकाचोरी खेल्दैछु। मकै अलिकति काटेर, मैले त काटिन, बेसी भयो। आमाले काट्नु हुँदैछ। कता गयो? भेट्यो। लुकेको अरे, कहाँ लुक्छ? म लुक्छु अब। म आइज नि। साथीहरु मकैको घाँस पनि काटिसक्यो। बहिनीसँग एकछिन खेलेको भन्नु अरे नि त। आया यसलाई अलिक खुसी बनाउनु पर्छ नि त। अब खेल्ने साथीहरु छैन। गाउँ गयो भने त लेत्र उरी बाबा रे, गाउँ गयो भने त लेत्र खेलिहाल्छ। ओरी छि तारामाईहरुले भगेको जग्गामा। हाय साथीहरु, ल साथीहरु घर पनि आइपुगे। यता मकै पनि राख्यो। अब बाख्रा लिन जानु पर्ने हुन्छ। झारमा सुतेको त पुरा पछाडि चिलायो नि हो। अब मेरो पनि चिलायो।
त चाहिँ कहाँ हिँडेको स्कुलबाट त्यत्रो गरमबाट आउँछ र पनि यसलाई नथाकेको हो कि खोइ साथीहरू हेर्नु नि कस्तो मजाले खाएको गाईले मकैको घाँस यता बाख्रालाई अरूको बाख्रा आएर खाँदैछु छु छु अर्को गाईलाई मान्छेसँग घाम डुबेको छैन कस्तो गरम छ ल साथीहरू अब चाहिँ भात सब्जी गर्ने टाइम भयो उयोले थालबाटी धोएर ल्यायो अब म चाहिँ आगो फुक्छु अनि भात सब्जी गर्छु भात सब्जी गरिसकेर त्यहाँबाट नुहाइधुवाइ गर्छु खान्छु खाएर मात्रै नुहाइधुवाइ गर्छु साथीहरू मान्छेलाई मात्रै गरम हुन्छ ल भनेको त कुखुराहरूलाई पनि कति बेसी गरम भइरहेको रहेछ हेर्नु नि अथरा बसेर कस्तो फ्याँ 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 गर्दैछ ल फ्याँ फ्याँ गर्नै छोडेर लाइट जलाइदिएको त हेर्नु नि आम्मा कस्तो गरमले फ्याँ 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 गर्दैछ है अथरा बस्ने साथीहरू कति बेसी गरम हुँदैछ यहाँ हेर्नु नि पसिना चुको के गर्नु यसरी आगोमा भात बनाउनु पर्छ भात नखाम भन्ने पनि हुँदैन नबनाम भन्ने पनि हुँदैन ग्यास पनि छैन ग्यास किन्ने पैसा छैन के गर्नु यस्तै छ जिन्दगी पसिना चुहुँदै भात बनाउँदै मरिन्छ गरमले पसिना पनि पुरा मुख धुको जस्तै आइरहेको छ है मुख धोएर पसिना हो भन्नुहुन्छ होला तर मुख धुको होइन साथीहरू पसिना हो हार्टीहरू देख्न सक्नुहुन्छ कति बेसी गरम ल साथीहरू भात पनि पाक्यो उता भात अनि यता आज चाहिँ हामीको घरमा लोकल मुर्गी आज हाम्रो गरम बेसी भयो मलाई के साह्रो है कुखुराको मासु खाने हो आज पढ्नु आइज आज कुखुराको मासु खान्छु ओह के भन्दैछ ल साथीहरू म चाहिँ भात खाएको भात सब्जी पनि पाकेछ भात अघि पाकेको सब्जी आमाले पकाउनु भएछ काटकुट गरेर अब म चाहिँ भात खान्छु यता खुट्टा कलेजोहरू यता मासु यता प्याज खुर्सानी निबु छैन यहाँ निबु हाल्छु म छ भने त्यहाँबाट यस्तो मुसेर खुट्टा खानु जान के भयो किन रिसाएको अनि मसँग बोल्दिनस् त कलेजो अरे बाबा रे के भुट्टा मिठो हुन्छ अरे कुखुराको घाँटी साथीहरू भात खाइसके सबै काम सकिसके अब भिडियो एडिट गर्नुपर्ने हुन्छ त्यहाँबाट सुत्छु म भिडियो एडिट गरेर सुत्छु तपाईँलाई यो भिडियो कस्तो लाग्छ के लाग्छ राम्रोसँगले हेर्नु होला अनि सबैजनालाई बाई बाई गुड नाइट